एभ्रिवान आज चाहिँ हामी क्लास 10 को प्रेसर च्याप्टरको सर्ट क्वेसन डिस्कसन सिरिजमा छौँ। सो यसमा चाहिँ अलमोस्ट धेरै जस्तो क्वेसन्सहरू प्रेसर च्याप्टरको कभर भइ नै हाल्छ। ओके, विदाउट एनी डिले लेट अस स्टार्ट। द फर्स्ट क्वेसन हेर, वाट इज 1 पास्कल प्रेसर भनेर सोधेको छ है। ओके, 1 पास्कल प्रेसर भनेको के हो भनेर सोधेको छ है। त्यसको लागि सुरुमा फर्मुला लेख, प्रेसर इज इक्वल्स टु फोर्स एप्लाइड पर युनिट सर्फेस एरिया भनेर हामीलाई थाहा छ। सो यिनीहरू सबैको युनिट लेखा त प्रेसर भनेको के हो त पास्कल्स हो भनेर हामीलाई थाहा छ, र फोर्स भनेको के हो भन त फोर्स भनेको न्युटन हो भन्ने कुरा थाहा छ हामीलाई हो। सो न्युटन भन्ने कुरा थाहा छ, र एरिया भनेको के हो भन त एरिया भनेको चाहिँ हामीलाई के थाहा छ त मिटर स्क्वायर हो भन्ने कुरा थाहा छ है। यी सबैको युनिटहरू हामीले लेख्यौँ। अब हामीलाई यही 1 पास्कलको डेफिनेसन सोधिरहेको छ। अब यही डेफिनेसनमा हेरेर लेखा त 1 पास्कल भनेको के हो भन्दाखेरि एउटा प्रेसर एक्जर्टेड हो है। प्रेसर एक्जर्टेड के लेख, प्रेसर एक्जर्टेड अन द सर्फेस अफ के भन अन अ सर्फेस अफ एरिया 1 मिटर स्क्वायर, अन अ सर्फेस अफ एरिया 1 मिटर स्क्वायर बाई द के भन बाई द थ्रस्ट अफ 1 न्युटन है। बाई द थ्रस्ट अफ के भन त 1 न्युटन। यसलाई नै हामी के भन्छौँ त 1 पास्कल्स प्रेसर भनेर भन्छौँ है। यस्तो क्वेसनको लागि हामीले सुरुमा फर्मस कुरा के थाहा पाउनुपर्छ, फर्मुला थाहा पाउनुपर्छ, र त्यहीबाट के राख्ने त युनिट हेर्ने र त्यही अनुसार के गर्ने त रिलेसन राख्ने। ठिक छ ल। वाट इज 1 पास्कल प्रेसर भइहाल्यो। अर्को हेर त, नेम द फ्याक्टर अन विच द प्रेसर डिपेन्ड्स। यो फ्याक्टर जति पनि फिजिक्समा फ्याक्टर आउँछ, यी फ्याक्टर भनेको सिम्पली हामी फर्मुला सम्झिने र फर्मुलामा एसोसिएटेड के कस्ता भ्यालुहरू छन् त्यही लेख्नु भनेको है। प्रेसर केमा डिपेन्ड गर्छ भनेर सोधेको छ। सो प्रेसर इज इक्वल्स टु फोर्स बाई एरिया थाहा छ भने चाहिँ प्रेसर केमा डिपेन्ड गर्यो, एउटा एप्लाइड फोर्समा र के भन सर्फेस एरियामा डिपेन्ड गर्यो हो यही लेख्ने है। सो प्रेसर डिपेन्ड्स अन के भन एउटा फोर्स एप्लाइड फोर्स र एउटा भनेको सर्फेस एरिया हो भनेर लेख्ने। ठिक छ ल। अर्को हेर त, स्टेट पास्कल्स ल अफ लिक्विड प्रेसर। पास्कल्स ल अफ लिक्विड प्रेसरले के भन्छ भनेर हामीलाई यो कुरा थाहा हुनु पर्यो सुरुमा हेर है। पास्कल्स ल अफ लिक्विड प्रेसरले के भन्छ भने उसले चाहिँ के भन्छ भने द प्रेसर इज इक्वली ट्रान्समिटेड है। द प्रेसर इज के भन द प्रेसर इज इक्वली ट्रान्समिटेड के भन त द प्रेसर इज इक्वली ट्रान्समिटेड पर्पेन्डिकुलरली है। पर्पेन्डिकुलरली बुझ्यौ नि, द यो पास्कल्सको ल हो है। पास्कल्स ल अफ लिक्विड प्रेसरले के भन्छ भने द प्रेसर इज इक्वली ट्रान्समिटेड पर्पेन्डिकुलरली अन अल साइड हैन, अन अल साइड as pressure is के भन as pressure is applied in the liquid, as pressure is applied है, as pressure is applied, as pressure is के भन as pressure it applied in the liquid है, in the liquid kept in के भन kept in closed container भनेर भन्छ है। kept in के भन त closed container भन्छ है। ठिक छ। हो यही कुराकोले गर्छ त पास्कल्स लले गर्छ लिक्विड प्रेसरले, यानि कि प्रेसर चाहिँ इक्वली ट्रान्सफर्ड हुन्छ पर्पेन्डिकुलरली अन द अल साइड है। एउटा कुनै पनि लिक्विड जुनलाई चाहिँ केमा राखिएको छ त क्लोज कन्टेनरमा राखेको छ भनेर पास्कल्सले हामीलाई यो भन्छ। ठिक छ। हेर त अर्को कुरा के छ भने वाट इज अप थ्रस्ट राइट डाउन टु एसआई युनिट भनेर भनेको छ है। सो अप थ्रस्ट भनेको के हो भने नि, सो अफ थ्रस्टलाई यसरी बुझ, अफ थ्रस्ट भनेको केही होइन है। अफ थ्रस्ट भनेको केही होइन, अफ थ्रस्ट भनेको एउटा के हो भने रिजल्टेन्ट थ्रस्ट हो भनेर बुझ है। अफ थ्रस्ट इज डिफाइन एज के भन त रिजल्टेन्ट थ्रस्ट रहेछ यो होइन। कसले लाउँछ भन्दा पनि द्याट लिक्विड युजेस है, द्याट अ लिक्विड के भन द्याट अ लिक्विड युजेस बुझ्यौ नि टु पुस अ बडी है। टु पुस अ बडी के भन टु पुस अ बडी, टु पुस अ बडी जुन चाहिँ के भएको हुन्छ लिक्विडमा इमर्स्ड भएको हुन्छ भनेर बुझ है। टु पुस अ बडी इमर्स इन अ लिक्विड है। एउटा एक्ट गर्ने रिजल्टेन्ट थ्रस्टलाई नै हामी के भन्छौँ त अप थ्रस्ट भन्छौँ। यो भनेको काइन्ड अफ फोर्स नै हो। सो अप थ्रस्टको युनिट भनेको नि के हुन्छ भन न्युटन हुन्छ भनेर बुझ है। न्युटन एन भनेर बुझ। ठिक छ ल। अर्को हेर त, नेम एनी टु इक्विपमेन्ट विच बेस्ड अन पास्कल्स ल अफ लिक्विड प्रेसर भनेर भनेको छ है। यी कस्ताहरू भने अब हाइड्रोलिक जगहरू भयो है। हाइड्रोलिक के भन हाइड्रोलिक जग भए, हाइड्रोलिक ज्याक अथवा जग भन, यसलाई लिफ्ट पनि भन्न सक्छौ बुझ्यौ नि। अर्को कुरा के छ भने हाइड्रोलिक ब्रेकहरू भए, यी सबै के हुन् त पास्कल्स लको कुराहरू हुन् है। पास्कल्स लमा आधारित हुन् है यिनीहरू सबै।
हाइड्रोलिक के भन हाइड्रोलिक ब्रेक्सहरू ठिक छ। ल अर्को हेर त डिफाइन प्रेसर लाइसेस एज अ युनिट एकदम सजिलो क्वेसन छ। प्रेसर भनेको फोर्स अथवा थ्रस्ट एक्टिङ पर युनिट सर्फेस एरिया, युनिट भनेको पास्कल अथवा यसरी पनि लेख्न सक्छु प्रेसर भनेको फोर्स बाई एरिया हो, फोर्स भनेको न्युटन हो, एरिया भनेको मिटर स्क्वायर हो। सो यसको युनिट भनेको न्युटन पर मिटर स्क्वायर जसलाई हामी कमनली के भन्छौँ पास्कल भनेर भन्छौँ है। ल अर्को हेर त राइट द फर्मुला बेस्ड अन पास्कल्स ल भनेर छ। उसले के भन्नु त सबै ठाउँमा प्रेसर इक्वली ट्रान्सफर हुन्छ भनेर भनौँ। सो प्रेसर भनेको फोर्स बाई एरिया हो भनेपछि उसले के भन्नु भन्दाखेरि फर्मुला भनेको त्यही F1 बाई A1 इज इक्वल्स टु F2 बाई के भन त A2 यो लेख्थ्यो है फोर्स बाई एरिया। उसले त यो बराबर हुन्छ भनेको छ प्रेसर हो कि होइन हो, यही कुराहरू लेख्थ्यो है। अर्को हेर त वाट इज थ्रस्ट राइट डाउन इज एसआई युनिट भनेर भनेको छ है। अब हेर त थ्रस्ट भने चाहिँ के हो भने नि थ्रस्ट भनेको के भन्छौ भने नि एउटा फोर्स हो, यो पनि एउटा के हो त यो फोर्स हो। तर कसरी एक्ट गर्छ भने द फोर्स एक्टिङ के भन त परपेन्डिकुलरली भनेर बुझ है। द फोर्स एक्टिङ के भन त द फोर्स एक्टिङ परपेन्डिकुलरली भनेर बुझ है। द फोर्स एक्टिङ परपेन्डिकुलरली अन अ सर्फेस इज कल्ड थ्रस्ट भनेर बुझ है। अन अ सर्फेस इज कल्ड के भन अन अ सर्फेस इज कल्ड थ्रस्ट भनेर बुझ्दियो है ठिक छ हो। अर्को भनेको चाहिँ के कुरा जान भने यो थ्रस्ट भनेको के हो भने थ्रस्ट भनेको फोर्स जस्तै नै हो है, फोर्स जस्तै नै हो भनेपछि यो के हुन्छ वेक्टर क्वान्टिटी हुन्छ भनेर बुझ है। वेक्टर क्वान्टिटी भनेको कस्तो खालको क्वान्टिटी हो त विच ह्याभ बोथ के भन डाइरेक्सन्स एज वेल एज म्याग्निट्युड भनेर बुझ है। सो यसको युनिट भनेको के हुन्छ यही न्युटन नै हुन्छ भनेर बुझ्ने है ठिक छ। ल अर्को हेर त स्ट्रेट ल अफ फ्लोटेसन भन्छ। ओके अब ल अफ फ्लोटेसनले के भन्छ भने नि सुन है, ल अफ फ्लोटेसनले के भन्छ भने एन अब्जेक्ट द्याट फ्लोट्स अन लिक्विड लेख त। ल अफ फ्लोटेसनले के भन्छ भने ल अफ फ्लोटेसनले के भन्छ भने नि एन अब्जेक्ट द्याट फ्लोट्स अन लिक्विड है। एन अब्जेक्ट द्याट फ्लोट्स बुझ्यौ नि एन अब्जेक्ट द्याट फ्लोट्स अन लिक्विड मिडियम है। An object that floats on liquid medium displaces the liquid है, displaces the liquid के भन displaces the liquid के भन equal to its weights भनेर भन्छ है। equal to its के भन equal to its weight भनेर भन्छ। यो भनेको हाम्रो के हो त ल अफ फ्लोटेसन हो भनेर बुझ्ने है। ओके अर्को क्वेसन के सोधेको छ हेर त राइट एनी वान इन्स्ट्रुमेन्ट विच इज कन्स्ट्रक्टेड अन द बेसिस अफ दिस ल भनेर सोध्यो भने एउटा इन्स्ट्रुमेन्टको नाम के याद गर्ने भने हाइड्रोमिटर भन्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ है, जुन चाहिँ केमा बेस हुन्छ त तिमीलाई ल अफ फ्लोटेसनको उसमा बेस हुन्छ प्रिन्सिपलमा बेस हुन्छ भनेर बुझ्ने ठिक छ। ल हेर त अर्को कुरा हेर त वाट इज रिलेटिभ डेन्सिटी राइट डाउन दिस फर्मुला भनेर भनेको छ है। ओके अब रिलेटिभ डेन्सिटी भने के हो भने नि हेर त यो रिलेटिभ डेन्सिटी भन्छ यसलाई चाहिँ है। यो भनेको चाहिँ के हो भने डेन्सिटी अफ सब्सटेन्स बुझ्यौ नि डेन्सिटी अफ सब्सटेन्स बाई डेन्सिटी अफ के भन बाई के भन त डेन्सिटी अफ वाटर एट के भन डेन्सिटी अफ वाटर एट के भन डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस हुन्छ भनेर बुझ है। रिलेटिभ डेन्सिटी भनेको रेसियो अफ डेन्सिटी अफ सब्सटेन्स टु द रेसियो अफ वाटर एट 4 डिग्री सेल्सियस भनेर भनेको छ है। अर्को के भनेको छ भने ओके फर्मुला भनेको छ। अब यसको बेला बेला युनिट पनि सोधिन सक्छ है। यसको युनिट चाहिँ केही पनि हुँदैन किनभने डेन्सिटी भने के हो डेन्सिटी इज डिफाइन एज इट मास पर युनिट भोल्युम हो। मास भने केजी हो, भोल्युम भनेको मिटर क्युब हो भनेपछि केजी पर मिटर क्युब भने के रहेछ त डेन्सिटी रहेछ भन्ने कुरा बुझ्यो। ओके यो माथि पनि डेन्सिटी छ, यसको युनिट पनि केजी पर मिटर क्युब हुन्छ, यता तलको पनि केजी पर मिटर क्युब हुन्छ। यी सबै क्यान्सल हुन्छन्। सो देयर इज नो युनिट अफ रिलेटिभ डेन्सिटी है, युनिटलेस क्वान्टिटी हो है। सो नोट भनेर लेखिराख। कसैले सोध्यो तिमीलाई रिलेटिभ डेन्सिटी भने कस्तो खालके हो भने युनिटलेस भनेर बुझ है, युनिटै हुँदैन युनिटलेस क्वान्टिटी हो भनेर बुझिराख ठिक छ। ल अर्को हेर त अर्को क्वेसन के सोधिरहेको छ भने वेट अफ एन अब्जेक्ट डिक्रिज्ड वेन इमर्स इन अ वाटर विच ल दिस स्टेटमेन्ट रिप्रेजेन्ट भनेर भन्छ है। अब हेर यो के भन्न खोज्या हो भने आर्किमिडिस ललाई सोधिरहेको छ यसले है। के भन्छौ भने नि हेर न हामीलाई के थाहा छ भने आर्किमिडिस प्रिन्सिपलले के भन्छ भने यहाँ पनि क्वेसन सोधेको छ आर्किमिडिस प्रिन्सिपल। म एकैचोटि कभर गरिदिएँ है आर्किमिडिस प्रिन्सिपल। आर्किमिडिस प्रिन्सिपलले के भन्छ भने नि आर्किमिडिस प्रिन्सिपलले चाहिँ के भन्छ भने जब कुनै पनि बडी है वेन अ बडी के लेखा त वेन अ बडी इज पार्सली अर फुल्ली वेन अ बडी इज पार्सली अर के भन त वेन अ बडी इज पार्सली अर के भन वेन अ बडी इज पार्सली अर होल्ली है
फुल्ली भन्दा पनि भयो, होल्ली भन्दा पनि भयो है। इमर्स इन अ फ्लुइड है, के देखा त इमर्स इन अ फ्लुइड कुनै पनि बडीलाई होल्ली अथवा पार्सली फ्लुइडमा इमर्स गरियो भने यसले के एक्सपिरियन्स गर्छ भने इट एक्सपिरियन्स एन अफ थ्रस्ट है। इट एक्सपिरियन्स के भन त, इट एक्सपिरियन्स एन अफ थ्रस्ट, बुझ्यौ नि, इट एक्सपिरियन्स एन अफ थ्रस्ट। अथवा यो अफ थ्रस्टलाई नै हामी के भन्छौँ भने एपरेन्ट लस इन वेट पनि भनेर भन्छौँ है। एपरेन्ट के भन, एपरेन्ट लस इन के भन, एपरेन्ट लस इन वेट पनि भनेर भन्छौँ है। ठिक छ, अफ थ्रस्ट ठिक छ। विच इज इक्वल्स टु के हुन्छ त, विच इज इक्वल्स टु के भन, विच इज इक्वल्स टु द वेट अफ फ्लुइड डिस्प्लेस बाई इट भनेर भन्छ क्या। विच इज इक्वल टु द वेट अफ फ्लुइड के भन, वेट अफ फ्लुइड डिस्प्लेस बाई इट भनेर भन्छ, बुझ्यौ नि। डिस्प्लेस के भन त, डिस्प्लेस बाई इट भनेर भनिदिन्छ। ठिक छ, हो यो कुरा कसले भन्छ त, आर्किमिडिस प्रिन्सिपलले भन्छ है। सो भनेपछि त्यहाँनिर के हुन्छ भने बडीको एपरेन्ट लस अफ वेट हुन्छ भन्ने कुरा हामीलाई यो आइडिया कसले दियो त, आर्किमिडिस प्रिन्सिपलले दियो। भनेपछि यो के गर्ने त हामी, यो कुन ल हो भनेर भनिदियो भने विच ल दिस स्टेटमेन्ट रिप्रेजेन्ट भनेको के हो त, आर्किमिडिस ल हो भनेर बुझ्ने। ठिक छ, ओके यो पनि भयो। अर्को हेर त, वाट इज डेन्सिटी राइट डाउन इज एस आई युनिट भनेर भनेको छ। ओके, डेन्सिटी इज डिफाइन एज इट के भन त, मास पर युनिट भोल्युम हो। मास भनेको केजी हो, भोल्युम भनेको मिटर क्युब हो, भनेपछि केजी पर मिटर क्युब के रहेछ त डेन्सिटीको एसआई युनिट रहेछ भनेर बुझ्यो। हेर त, अर्को हेर त, राइट द रिलेसन बिट्विन अफ थ्रस्ट एन्ड भोल्युम अफ डिस्प्लेस लिक्विड। अब अहिले अबदेखि के याद गर्ने भने फिजिक्समा जहिले पनि रिलेसन फ्याक्टर सोध्यो भने फर्मुला हो भनेर बुझ्ने। हेर त, अब हामीलाई के थाहा छ भने अफ थ्रस्ट भनेको के हो त, अफ थ्रस्ट इक्वल्स टु वी रो जी भन्ने कुरा थाहा छ। यो रो भने के हो त, डेन्सिटी हो भन्ने कुरा हामीलाई थाहा छ। सो अफ थ्रस्ट र हामीलाई भोल्युमको कुरा थाहा छ भनेपछि अफ थ्रस्ट इज के भन, डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम भन्ने कुरा यही रिलेसन रहेछ। फर्मुलाबाट हो यही कुरा लेख्दिने है यहाँनिर। ठिक छ, ओके, आर्किमिडिस प्रिन्सिपल लेखिहाल्छौ, गरिहाल्छौ। ठिक छ, ओके। ल अरू फर्दर मेरो क्वेसन हेर त यहाँनिर, राइट डाउन द रिलेसन बिट्विन अफ थ्रस्ट एन्ड डेन्सिटी अफ लिक्विड। फेरि त्यही कुरा सोधेको, तर अफ थ्रस्ट इक्वल्स टु वी रो जी भन्ने कुरा थाहा छ। अब डेन्सिटीसँग फेरि के छ त, अफ थ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी छ है, यो कुराहरू बुझ्ने। ठिक छ, ल अर्को हेर त, वाट द रिलेसन बिट्विन अफ थ्रस्ट एन्ड भ्यालु अफ एक्सलेरेसन ड्यु टु ग्राभिटी। त्यही कुरा छ फेरि, अफ थ्रस्ट इक्वल्स टु वी रो जी। सो अफ थ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु के छ त, जी छ है, एक्सलेरेसन ड्यु टु ग्राभिटी। यो भनेको के हो त, एक्सलेरेसन ड्यु टु ग्राभिटी हो भनेर बुझ्छौ। ठिक छ, अर्को हेर त, वाट इज हाइड्रोलिक प्रेसर अथवा लिक्विड प्रेसर, राइट डाउन दिस युनिट इन सिजिएस सिस्टम भनेको छ है। सो हाइड्रोलिक प्रेसर भनेको के हो भने, हाइड्रोलिक प्रेसर र लिक्विड प्रेसर भनेको चाहिँ के हो भने त्यही कुरा हो नि क्या, त्यही कुरा हो। सो द प्रेसर एक्जर्टेड बाई के भन, द प्रेसर एक्जर्टेड बाई लिक्विड भनेकै के हो त, लिक्विड प्रेसर हो भनेर बुझ्ने है, लिक्विड प्रेसर हो भनेर बुझ्ने है। सो यसको सिजिएस युनिटमा, सिजिएस सिस्टममा युनिट सोधेको छ, बुझ्यौ नि। सो प्रेसर भनेको हाम्रो यहाँ त, प्रेसर भनेकै फोर्स बाई एरिया हो। यो न्युटन पर मिटर स्क्वायर चाहिँ हाम्रो केमा हो त, एसआई सिस्टममा हो भने। अब सिजिएस सिस्टममा हेरै न्युटन एसआईमा थियो भने यसको सिजिएस भनेको चाहिँ डाइन हुन्छ भनेर बुझ्ने है। न्युटनको सिजिएस भनेको डाइन हुन्छ है। यिनीहरूको रिलेसन सोधिरहेको हुन्छ बेला बेला, 1 न्युटन इज इक्वल्स टु 10 को पावर 5 डाइन हुन्छ भनेर सम्झिने है। सो यसको सिजिएस युनिट भनेको के हुन्छ भने डाइन। अब मिटरको सिजिएस युनिट भनेको सिएम स्क्वायर हुन्छ, मिटर स्क्वायरको सिएम स्क्वायर हुन्छ भनेपछि यसको सिजिएस सिस्टममा के रहेछ युनिट भन्दाखेरि डाइन पर के भन त, सिएम स्क्वायर रहेछ भनेर बुझ्छौ। ठिक छ, ल हेर त, अर्को केही कुरा सोधेको छ। ओके, pressure applied on a liquid enclosed in a vessels will be transferred equally in all direction perpendicular to the surface. Which law this is explained by this statement? Of course, this is के भन त, Pascal's law. Of course, this is के भन त, Pascal's को law. Okay, what is atmospheric pressure भनेको छ है। अब atmospheric pressure भनेको पनि त्यही हो, the pressure exerted by के भन त, the pressure exerted by के भन, the pressure exerted by एटमोस्फियरले एक्जर्ट गरेको प्रेसर पर के भन त, युनिट पर युनिट्स सर्फेस एरिया, बुझ्यौ नि, पर युनिट सर्फेस एरिया अफ अर्थ नै के हो त, एटमोस्फेरिक प्रेसर हो भनेर बुझ्ने। ठिक छ, ल जस्तो लिक्विड प्रेसर भनेको प्रेसर एक्जर्टेड बाई लिक्विड अन युनिट अर पर युनिट सर्फेस एरिया भन्दा पनि भयो। त्यस्तै गरी एटमोस्फियर प्रेसर भनेको के हो, द प्रेसर एक्जर्टेड बाई एटमोस्फियर भनेर बुझ्ने। ठिक छ, ओके। अर्को कुरा हेर त, वाट इज द प्रिन्सिपल अफ हाइड्रोलिक मेसिन। हाइड्रोलिक मेसिनको प्रिन्सिपल के हो भनेर सोधेको छ है। अब प्रिन्सिपल अफ हाइड्रोलिक मेसिन यहाँ है, हाइड्रोलिक मेसिनको प्रिन्सिपल भनेको के हो भने नि हेर त, अ लार्ज फोर्स इज डेभलप होइन, अ लार्ज फोर्स
के भन त अ लार्ज फोर्स इज डेभलप्ड के भन त अन बिगर पिस्टन बुझ्यौ नि अ लार्ज फोर्स इज डेभलप अन अ बिगर पिस्टन when a small force when a small force के भन त when a small force is applied on the smallest piston applied on के भन त small piston स्मलर पिस्टन भनेर भन है यही नै हो हाम्रो के हो त हाइड्रोलिक मेसिनको प्रिन्सिपल है लार्ज फोर्स डेभलप हुन्छ बिगर पिस्टनमा हामीले अप्लाइड गरेको फोर्स चाहिँ सानो हुन्छ र स्मल पिस्टनमा हुन्छ तर यसको इफेक्ट चाहिँ के हुन्छ त लार्ज फोर्स हुन्छ त्यो पनि के हुन्छ बिगर पिस्टनमा हो यही भने के हुन्छ त हाइड्रोलिक मेसिनको प्रिन्सिपल भनेकै यही हुन्छ है वाइ आर हाइड्रोलिक ब्रेक युज्ड भनेर सोधेको छ है ओके हाइड्रोलिक ब्रेक्सहरू किन युज हुन्छ भने यिनीहरू अटोमोबाइल्सहरूमा युज हुन्छ होइन अटोमोबाइल्स कारहरूमा ट्रक बसेसहरूमा है यस्तोमा युज हुन्छ किनभने टु स्टप देम है हाइड्रोलिक मेसिन किन हाइड्रोलिक ब्रेक किन हुन्छ युज हुन्छ भने हाइड्रोलिक के भन त हाइड्रोलिक ब्रेक्स किन युज हुन्छ भने अब अटोमोबाइल्सहरूमा युज हुन्छ है टु स्टप देम बाई अप्लाइङ अ स्मल फोर्स क्या बाई अप्लाइङ के भन त बाई अप्लाइङ के भन त स्मल फोर्स अप्लाई गरेर पनि तिनीहरू के हुन्छ नि त रोकिन्छ नि त त्यत्रा अटोमोबाइल्सहरू भनेपछि हाइड्रोलिक ब्रेक्सको कामहरू त्यो रहेछ भनेर बुझ्ने है ओके अर्को हेर त वाट इज हाइड्रोलिक प्रेस भनेर सोधेको छ है ओके हाइड्रोलिक प्रेस भनेको के हो भने एउटा इक्विपमेन्ट बेस्ड अन के भन्छ पास्कल्स लमा आधारित एउटा के हो त एउटा डिभाइस इक्विपमेन्ट हो भनेर बुझ्यो है विच इज युज टु प्रेस थिङ्स है जसले चाहिँ के गर्ने त कुनै पनि थिङ्सलाई प्रेस गर्नको लागि काम गर्छ भनेर बुझ्ने है ओके अर्को हेर त राइट डाउन द युज अफ हाइड्रोलिक ज्याक अथवा लिफ्ट भनेर भनेको छ है ओके यसलाई चाहिँ भने यसको काम भनेको के हो भन्छौ भने नि यसको काम भने चाहिँ अब के हो भने लिफ्टिङ अटोमोबाइल्स क्या अटोमोबाइल्सहरूलाई उठाउन लिफ्टिङ अटोमोबाइल्स भनेकै त्यही कार ट्रक बाइकहरू हो है ठिक छ ओके अर्को कुरा हेर त वाट इज वाटर पम्प भनेको छ है वाटर पम्प भनेको चाहिँ के हो भने एउटा इक्विपमेन्ट हो विच इज युज टु लिफ्ट वाटर फ्रम वेल होइन वाटर फ्रम वेल के गर्ने लिफ्ट वाटर फ्रम के भन त लिफ्ट वाटर फ्रम के भन त वेल एउटा के हो त इक्विपमेन्ट हो भनेर बुझ्ने हो वाटर पम्प भनेको ठिक छ अर्को हेर त हाउ इट इज पोसिबल टु फिल इङ्क इन अ फाउन्टेन पेन भनेको छ है अब फाउन्टेन पेनमा कसरी इङ्क फिल गर्न पोसिबल छ भनेर हामीलाई क्वेसनले सोधिरहेको छ है अब यो चाहिँ के हो भने ड्यु टु के भन त ड्यु टु चेन्ज इन के भन त ड्यु टु चेन्ज इन एटमोस्फेरिक प्रेसर है ड्यु टु चेन्ज इन के भन त ड्यु टु चेन्ज इन एटमोस्फेरिक प्रेसर इनसाइड एन्ड आउटसाइड अफ के भन त इनसाइड एन्ड आउटसाइड अफ द पाइप अफ के भन अफ द पाइप अफ फाउन्टेन पेन है फाउन्टेन पेन यही प्रेसरको के भन त एटमोस्फेरिक प्रेसरको के भन त यो फ्लक्चुएसन अथवा डिफ्रेन्सको कारणले गर्दाखेरि नै के हुन्छ चेन्जको कारणले गर्दाखेरि नै हाम्रो के हुन्छ न फाउन्टेन पेनमा इङ्क हाल्न सजिलो हुन्छ भनेर बुझ ठिक छ ओके यो भयो सर्ट क्वेसन डिस्कसन अब लङ क्वेसन डिस्कसन सिरिज नेक्स्ट भिडियोमा आउँछ सो स्टे ट्युन फर द्याट है ल